तपाईहरुले पिएस अपडेट युट्युब च्यानलमा स्वागत छ र आज म लोकसभामा सोधिएको प्रश्नहरू लिएर आइसकेका छु जुन 2067 साल 12 महिना 10 गते सोधिएको लोकसभाले सोधिएको क्वेशनहरू लिएर आइसकेका छु र त्यसको सोलुसनहरू र हामी 2067 बाट अहिलेसम्मको क्वेशनहरू सेट 1 2 गरेर तपाईहरुको समक्ष युट्युबमा राख्ने गर्छु। तपाईहरु पनि सल्भ गर्नु होला र साथै यो च्यानललाई सब्स्क्राइब र लाइक मन परे शेयर गरिदिनु होला। ल लागे हामी साथीहरु क्वेशन तर्फ। अब 100 क्वेशन रहेछ 1.5 घण्टाको हो अनि त्यही भएर हामी सल्भ गरौँ र फर्स्ट क्वेशन रहेछ साथीहरु द portion by which the actual size of an object is enlarged or reduced in drawing is simply known as यसको सही आन्सर हुन्छ साथीहरु बी। त्यस्तै रहेछ 2 नम्बरमा one method of preparing perspective view of an object is यसको सही आन्सर हुन्छ साथीहरु बी वार्निश पोइन्ट मेथड हुन्छ। टाइम बचे म एक्सप्लेन पनि गर्ने छु। त्यस्तै 3 नम्बर रहेछ फ्री ह्यान्ड स्केचिङ क्यान बी डन ओन्ली व्हेन वन हैज यसको सही आन्सर हुन्छ साथीहरु बी गुड प्र्याक्टिस हुन्छ। त्यस्तै 4 नम्बर रहेछ सर्कल अफ अ स्मल रेडियल आर ड्र बाइ मिन्स अफ अ यसको सही आन्सर हुन्छ साथीहरु बी बग कम्पास हुन्छ। त्यस्तै 5 नम्बर द ऑप्टिकल स्क्वायर इज यूज्ड टू मेजर एंगल बाय यसको सही आन्सर हुन्छ साथीहरु ए डबल रिफ्लेक्सन हुन्छ। त्यस्तै रहेछ साथीहरु 6 नम्बरमा द इन्स्ट्रुमेन्ट यूज फर सेटिङ आउट एन अफसेट एट अ राइट एंगल इज यसको सही आन्सर हुन्छ साथीहरु 6 को बी हुन्छ सही आन्सर ओपन क्रस अफ स्टाफ हुन्छ। त्यस्तै रहेछ 7 नम्बरमा बेन्चमार्क आर फिक्स्ड बाय यसको सही आन्सर हुन्छ साथीहरु डी स्पेशल लेबलिङ हुन्छ। साथीहरु सब्स्क्राइब गर्न नबिर्सनु होला। त्यस्तै रहेछ 8 नम्बरमा द सेन्सिटिभिटी अफ द डबल ट्युब क्यान बी इन्क्रिज्ड बाय यसको सही आन्सर हुन्छ साथीहरु डी इन्क्रिजिङ डायमिटर of the tube। त्यस्तै रहेछ 9 नम्बरमा द मेथड मोस्ट सुटेबल फर प्लॉटिङ इन हिल्ली एरिया इज यसको सही आन्सर हुन्छ सी। साथीहरु यो क्वेशन सब इन्जिनियरिङमा पनि सोधिसकेका छ। मैले सब इन्जिनियरिङको क्वेशन राखेको छु युट्युबमा त्यहाँबाट पनि तपाईहरु हेर्नु होला। यो क्वेशन बारम्बार रिपिटेड गर्दै रहन्छ त्यही भएर यसलाई अलि ध्यान दिएर र रिमेम्बर गर्नु होला। त्यस्तै 10 नम्बर रहेछ द टाइप्स अफ लेभल नर्मली युज्ड इन हिल्ली एरिया इज यसको सही आन्सर हुन्छ साथीहरु बी यो क्वेशन पनि रिपिटेड क्वेशन हो। त्यस्तै 11 नम्बर रहेछ चेनाइज इज अ डिस्टेन्स मेजर यसको सही आन्सर हुन्छ साथीहरु ए बी यो क्वेशन पनि रिपिटेड क्वेशन हो। त्यस्तै रहेछ 12 नम्बरमा क्याडेस्ट्रल म्याप इज अ म्याप ह्याभिङ यसको सही आन्सर हुन्छ साथीहरु ए लार्ज स्केल। त्यस्तै रहेछ 13 नम्बर इन एग्रीमेन्ट बिट्विन टु पार्टिज और मोर टु डु नोट सो एनी वर्क इज नोन एज यसको सही आन्सर हुन्छ साथीहरु बी कन्ट्र्याक्ट हुन्छ कन्ट्र्याक्ट। त्यस्तै 14 नम्बर द डिस्काउंट रेट दैट मेक द नेट प्रेजेंट भ्यालु इक्वल टू 0 इज नोन एज यसको सही आन्सर हुन्छ बी इंटरनल रेट अफ रिटर्न। त्यस्तै रहेछ 15 नम्बरमा अ टेक्निक दैट मेजर द चेंज इन द प्रॉफिटेबिलिटी अफ अ प्रोजेक्ट caused by change in the factor that affect the cash inflow of the project is called यसको सही आन्सर हुन्छ सी। त्यस्तै रहेछ 16 नम्बर फर द सिलेक्सन अफ एनी प्रोजेक्ट द एनपीभी शुड यसको सही आन्सर हुन्छ ए 0। त्यस्तै रहेछ 17 नम्बरमा द डिफरेन्स बिट्विन एक्चुअल कस्ट अफ द
प्रोजेक्ट विथ द टार्गेट कोस्ट इज कल्ड। यसको सही आन्सर हुन्छ सी वार्निस। त्यस्तै रहेछ 18 नम्बरमा as the benefit cost ratio of a project increase, the attractiveness of a project increase, but minimum value of benefit cost ratio should be for the exception of project। यसको सही आन्सर हुन्छ सी इक्वल टु 1। त्यस्तै छ 19 नम्बरमा पे ब्याक पिरियड इज काउन्टेड ओन्ली आफ्टर। यसको सही आन्सर हुन्छ ए। त्यस्तै रहेछ 20 नम्बर इन एनालाइसिस अफ अ रेट द प्रॉफिट फर द कन्ट्र्याक्टर इज जनरली टेकन एज। यसको सही आन्सर हुन्छ बी। त्यस्तै रहेछ 21 नम्बर नेपाल इन्जिनियरिङ काउन्सिल रेगुलेसन 2057 इज इफेक्टिभ फर्म। यसको सही आन्सर रहेछ साथीहरू ए। त्यस्तै रहेछ 22 नम्बरमा व्हिच अफ द फलोइङ इज नट कन्सर्नेड विथ अथोरिटी अफ इन्जिनियर्स। यसको सही आन्सर हुन्छ साथीहरू डी। त्यस्तै रहेछ 23 नम्बरमा एथिक एज अ नर्मेटिभ साइन्स निड कोड अफ कन्डक्ट एन्ड गाइडलाइन टु द मेन्टेन हाई लेभल अफ अ स्ट्यान्डर्ड अफ गुड बिहेभियर इन द सोसाइटी द दिस इज एप्लिकेबल टु। यसको सही आन्सर हुन्छ 23 नम्बरको डी अल अफ द एबभ हुन्छ। त्यस्तै 24 नम्बर छ इन्जिनियरिङ प्रोफेसन निड्स कोअपरेसन विथ द प्रोफेसन अफ। यसको सही आन्सर हुन्छ डी। त्यस्तै रहेछ 25 नम्बरमा द टोटल नम्बर अफ मेम्बर इन नेपाल इन्जिनियर काउन्सिल इज। यसको सही आन्सर हो ए। डिजाइन अफ अ टिम्बर जोइन्ट इन जेनरल इज मोस्ट क्रिटिकल इन। यसको सही आन्सर हो डी डिफ्लेक्सन। त्यस्तै 27 नम्बर स्ट्रेन इज डिफाइन्ड एज पर युनिट लेन्थ काउज्ड बाई नर्मल फोर्स इन डाइरेक्सन। यसको सही आन्सर हो बी डिफर्मेसन। त्यस्तै 28 नम्बरमा इफ द स्लोप डिफ्लेक्सन इक्वेसन द डिफर्मेसन आर कन्सिडरेड टु बी काउज्ड बाई। यसको सही आन्सर हो ए बेन्डिङ मोमेन्ट। त्यस्तै 29 नम्बरमा रहेछ फोर नो टोर्जन द प्लेन अफ बेन्डिङ सुड। यसको सही आन्सर हो डी। त्यस्तै 30 नम्बरमा रहेछ अ क्यान्टिलिभर अफ अ स्पानियल हेज अ लोड पी एक्टिङ एट द फ्री इन्ड द बेन्डिङ मोमेन्ट एट फ्री इन्ड विल बी। यसको सही आन्सर हो बी। त्यस्तै म्याक्सिमम डिफ्लेक्सन फर अ बीम एज सो इन फिगर विल बी। यसको सही आन्सर हो सी। त्यस्तै 32 मा फर फाइन्डिङ फोर्स इन द मेम्बर अफ अ ट्रस बाई द ग्राफिकल मेथड द फोर्स डायग्राम इज सजेस्ट बाई। यसको सही आन्सर हो डी म्याक्सवेल। त्यस्तै द एक्सेप्टेबल लिमिट फर द सेफ्टी एन्ड सर्भिसिबिलिटी रिक्वायर्ड बिफोर फेलियर ओकर्स इज। यसको सही आन्सर हो 33 को सी लिमिट स्टेट अफ सर्भिसिबिलिटी। त्यस्तै 34 नम्बर द फ्लोर स्ल्याब अफ अ बिल्डिङ इज सपोर्टेड अन रेनफोर्स सिमेन्ट फ्लोर बीम द रेसियो अफ द इन्ड एन्ड इन्टरमिडिएट स्पान इज किप्ड। यसको सही आन्सर हो डी। त्यस्तै डबल रेनफोर्स आरसिसी बीम इज प्रोभाइडेड विथ। यसको सही आन्सर हो सी रेनफोर्समेन्ट इन
comparison zone as well. त्यस्तै 36 मा if A is the selection area of a pre-stressed rectangular beam provided with a tendon pre-stressed by a force P thought its centroid longitudinal axis, the compression stress induced in concrete is, यसको सही आन्सर हो B। 38 नम्बरमा रहेछ साथीहरू, column is column is regarded as long column if ratio of its effective length and lateral dimension exceed, यसको सही आन्सर हो C। त्यस्तै रहेछ द मैक्सिमम रेशियो अफ स्पान अफ क्यान्टिलेभर स्ल्याब इज, यसको 39 नम्बरको एन्सर हो डी। त्यस्तै 40 मा फर द कन्स्ट्रक्सन अफ आरसीसी स्ल्याब कलम बीम वाल्स इटिसी द नोमिनल मिक्सिङ अफ कङ्क्रिट टु बी युज्ड, यसको सही आन्सर हो सी। त्यस्तै 41 मा द कङ्क्रिट नोट युज फर स्ट्रक्चर इज, यसको सही आन्सर हो बी। 42 मा द मेन पर्पस अफ सिजनिङ इज सी टु रिमुभ द मोइस्चर फ्रम द टिम्बर एट द युनिफर्म रेट। त्यस्तै 43 मा अ कलम स्पेल्स इज युज टु इन्क्रिज, यसको सही आन्सर हो बी लेन्थ अफ कलम। त्यस्तै 44 मा व्हिच अफ द फलोइङ इज द बेस्ट कम्प्रेसन मेम्बर सेक्सन, यसको सही आन्सर हो ए ट्युबुलर सेक्सन। त्यस्तै 45 मा बेरिङ स्टिफेनर्स आर डिजाइन्ड एज, यसको सही आन्सर हो 45 को सी। 46 मा व्हिच अफ द फलोइङ वुड have all grades modulus of elasticity, यसको सही आन्सर हो ए। त्यस्तै 47 मा सिजनिङ अफ अ टिम्बर इज, यसको सही आन्सर हो ए रिमुभिङ स्याप। त्यस्तै 48 मा on the laboratory thread test of a fine grain soil is carried out to determine, यसको सही आन्सर हो सी प्लास्टिक लिमिट। त्यस्तै रहेछ 49 नम्बरमा द लाइम युज फर प्लास्टरिङ एन्ड व्हाइट वासिङ इज, यसको सही आन्सर हो ए। त्यस्तै 50 नम्बरमा द एरेन्जमेन्ट साइज एन्ड सेप अफ कन्टेन्ट मिनरल ग्रेन्स अफ अ स्टोन गिभ द इन्फर्मेसन एबाउट इट्स, यसको सही आन्सर हो डी। त्यस्तै 51 नम्बरमा अ गुड क्वालिटी स्टोन एब्जर्भ वाटर लेस देन, यसको सही आन्सर हो ए। त्यस्तै 52 मा स्टोन युज फर ornamental वर्क मस्ट बी, यसको सही आन्सर हो 52 को सी। त्यस्तै 53 मा ड्युरेबिलिटी अफ बिल्डिङ स्टोन इज इफेक्टेड बाई इट्स, यसको सही आन्सर हो डी। त्यस्तै ब्युटमेन फेल्ट इट्स युज फर, यसको सही आन्सर हो सी। त्यस्तै 55 मा अल बर्न ब्रिक्स सुड बी सोक्ड इन वाटर फर एट लिस्ट हर्स टु बी युज्ड विथ सिमेन्ट मोटर, यसको सही आन्सर हो ए। त्यस्तै 56 इनिसियल सेटिङ टाइम अफ अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट इज डी। यो यिनीहरू रिपिटेड क्वेसन हो साथीहरू। त्यस्तै 57 टङ ओइल इज युज फर मेकिङ, यसको सही आन्सर हो ए। त्यस्तै 50 इन अ ब्लास्टिङ रक विथ डाइनामिक द रिकमेन्डेसन डायमिटर अफ ड्रिल फर डेप्थ 1.80 to 3.50 मिटर इज, यसको सही आन्सर हो सी।
त्यस्तै रहेछ 59 मा द प्रोपर्टी अफ बाई विच द मेटल डिफर्म कन्टिन्युसली एट अ स्लो रेट विदाउट फर्दर इन्क्रिज इन स्ट्रेस इज कल्ड। यसको सही एन्सर हो बी क्रिप। विच मेथड इज क्विक टु फाइन्ड द वाटर कन्टेन्ट अफ सोइल। यसको सही एन्सर हो डी क्याल्सियम कार्बाइड मेथड हो। त्यस्तै 61 नम्बरमा रहेछ साथीहरू कङ्क्रिटिङ सुड बी स्टोप्ड वेन टेम्परेचर फल बिलो। यसको सही एन्सर हो ए। त्यस्तै 62 नम्बरमा ह्युमिडिटी काउज अफ सिमेन्ट इन ब्याग। यसको सही एन्सर हो बी। त्यस्तै 63 नम्बर द पर्पस अफ रेनफोर्समेन्ट इन प्री स्ट्रेस कङ्क्रिट इज। यसको सही एन्सर हो ए। त्यस्तै 64 मा रिडक्सन इन एग्रिगेट सिमेन्ट रेसियो व्हिल किपिङ डब्ल्युसी रेसियो कन्स्ट्यान्ट काउज। यसको 64 को सही एन्सर हो ए इन्क्रिज इन वर्केबिलिटी। त्यस्तै 65 लोवर वाटर सिमेन्ट रेसियो इन कङ्क्रिट। यसको सही एन्सर हो डी। 66 मा प्लास्टर फोर प्यारिस इज ओब्टेन्ड बाई क्याल्सिनेसन अफ। यसको सही एन्सर हो 66 को डी जिप्सम। त्यस्तै 67 मा द कङ्क्रिट मिक्स अफ ग्रेड M1525 मिन्स द्याट द कम्प्रेसिभ स्ट्रेन्थ अफ 50 सेन्टिमिटर क्युब एट 25 days आफ्टर मिक्सिङ इज। यसको सही एन्सर हो डी। त्यस्तै द प्रोसेस अफ प्रोपर एन्ड एकुरेट मेजरमेन्ट अफ कङ्क्रिट इन्ग्रिडियन्ट फर इन्फर्मेबिलिटी अफ प्रोपोर्सन इज नोन एज। यसको सही एन्सर हो बी ब्याचिङ। साथीहरू लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। 69 मोडुलस अफ रप्चर अफ कङ्क्रिट इज मेजर अफ। यसको सही एन्सर हो साथीहरू बी। त्यस्तै 17 मा द कङ्क्रिट ह्याभिङ अ स्लब अफ 6.5 सेन्टिमिटर इज सेड टु बी। यसको सही एन्सर हो साथीहरू ए प्लास्टिक। त्यस्तै 71 मा कङ्क्रिट गेन स्ट्रेन्थ ड्यु टु। यसको सही एन्सर हो साथीहरू ए। त्यस्तै रहेछ साथीहरू 72 मा सर्फेस भाइब्रेसन इज इफेक्टिभ ओन्ली वेन द थिकनेस अफ कङ्क्रिट डज नट एक्सेड। यसको सही एन्सर हो साथीहरू ए। त्यस्तै 73 मा पट रिक्वायर्स। यसको सही एन्सर हो डी। त्यस्तै 74 मा CPM स्ट्यान्ड फर क्रिटिकल पाथ मेथड हुन्छ। यो त सिम्पल हो ए। त्यस्तै 75 मा द चार्ट विच गिभ एन एस्टिमेट एबाउट द एबाउट अफ मेटेरियल ह्यान्डिङ बिट्विन भ्यारियस वर्क स्टेसन इज नोन एज। यसको सही एन्सर हो 75 को डी। त्यस्तो बार चार्ट इज सुटेबल फर। यसको सही एन्सर हो ए माइनर वर्क। त्यस्तै 77 FW टेलर इन्ट्रोड्युस अ सिस्टम अफ अर्गनाइजेसन इज नोन एज। यसको सही एन्सर हो ए। त्यस्तै 78 एक्वेसन अफ ल्यान्ड फर एनी कन्स्ट्रक्सन सुड बी पर्फर्मेड। यसको सही एन्सर हो 78 को ए बिफोर टेन्डर। द मनी अफ 79 द मनी अफ द कन्ट्र्याक्टर रिटेन बाई द डिपार्टमेन्ट ड्युरिङ पेमेन्ट इज कल्ड। यसको सही एन्सर हो बी। त्यस्तै 80 मा रिटेन इफेक्ट सबमिटेड बाई कन्ट्र्याक्टर टु बी एक्सिक्युट सर्टेन वर्क एट अ सर्टेन रेट विथिन अ फिक्स टाइम इज कल्ड। यसको सही एन्सर हो डी टेन्डर। 81 मा एन एग्रिमेन्ट विच इज रेन्फोर्सेबल बाई ल इज अ सी कन्ट्र्याक्टर। अल मेजरमेन्ट सुड बी नेटली रेकर्डेड इन अ। यसको सही एन्सर हो ए मेजरमेन्ट बुक। बेसिक रेकर्ड अफ पेमेन्ट मेड डिटो डेली लेबर इज किप्ड इन अ। यसको सही एन्सर हो सी मास्टर रोल। त्यस्तै रहेछ 84 मा फ्लोट इज अ सी हो यसको एन्सर।
त्यस्तै 85 मा इन एन एस्टिमेट इज, यसको सही आन्सर हो सी। त्यस्तो 86 मा अ डकुमेन्ट कन्टेनिङ डिटेल्ड डिस्क्रिप्सन अफ अल आइटम अफ द वर्क टुगेदर विथ देयर करेन्ट रेट्स आर कल्ड, यसको सही आन्सर हो सी। 87 वर्किङ आउट द एक्ज्याक्ट क्वान्टिटी अफ भेरियस आइटम अफ वर्क इज नाउन एज, यसको सही आन्सर हो डी। त्यस्तै 88 मा द एसेन्सियल रिक्वायरमेन्ट टु प्रिपेयर गुड एस्टिमेट आर, यसको सही आन्सर हो डी। 89 मा द कभर एरिया अफ अ प्रपोज बिल्डिङ रेक्टेङ्गुलर इन सेप इज 120 स्क्वायर मिटर विथ द सेन्ट्रल measurement 5 into 10 meter. If plinth area rate of construction of similar building in the locality is Ru 1200 per square meter, the plinth area of the proposed building is, यसको अब न्युमेरिकल हो साथीहरू, अब तपाईहरु गर्नु होला। यसको सही आन्सर हो साथीहरू बी। त्यस्तै द युनिट अफ मेजरमेन्ट अफ ब्रिक सोइलिङ इज, यसको सही आन्सर हो साथीहरू सी। त्यस्तै 91 मा द टेक्निक अफ फाइन्डिङ फेयर प्राइस अफ एन एक्जिस्टिङ बिल्डिङ अफ अ प्रोपर्टी इज नाउन एज, यसको सही आन्सर हो डी। त्यस्तै रहेछ एनुअल पिरियड पेमेन्ट मेड फर पेमेन्ट अफ क्यापिटल इन्भेस्टिमेन्ट इज नाउन एज, यसको सही आन्सर हो साथीहरू बी। यसको बी हो। त्यस्तै रहेछ 93 नम्बरमा द स्पेसिफिक वेट अफ रेनफोर्स सिमेन्ट कङ्क्रिट इज, यसको सही आन्सर हो डी। त्यस्तै 94 युनिट अफ मेजरमेन्ट अफ रेनफोर्समेन्ट सिमेन्ट स्टिल एन्ड आइरन वर्क इज टेकन इन्टु टर्म अफ, यसको सही डी हो एन्सर। त्यस्तै 95 मा फ्री ह्यान्ड स्केच इज नर्मली युज्ड फर, यसको सही आन्सर हो बी। त्यस्तै 96 मा द मेजरमेन्ट अफ स्ट्यान्डर्ड 83 साइज ड्रइङ सिट इन एमएम इज, यसको सही आन्सर हो साथीहरू बी। त्यस्तै 97 मा व्हिच अफ द फलोइङ इज नट अ ड्रइङ ह्यान्ड टुल, यसको सही आन्सर हो साथीहरू ए। त्यस्तै 98 मा अर्थोग्राफिक प्रोजेक्सन मिन्स, यसको सही आन्सर हो ए। त्यस्तै 99 मा वर्किङ ड्रइङ इज प्रिपेयर्ड नोट फर, यसको सही आन्सर हो साथीहरू डी। त्यस्तै 100 मा फ्रेन्च कर्व आर काउज टु ड्र, यसको सही आन्सर हो साथीहरू सी। साथीहरू यस लाइक सब्सक्राइब र सेयर गर्न नबिर्सनु होला। अलि 100 क्वेसन हुने भएकोले अब अलि लङ भयो भिडियो ल साथी। अब अर्को चाँडै म लिएर आउने नै छु, तबसम्मको लागि धन्यवाद।